रक्तदान जीवन दान हो भने सभामुख महोदय रगत माथिको अपराध रगत माथिको भ्रष्टाचारलाई हामी के भन्ने? यो मानव जनस्वास्थ्य माथिको ठूलो अपराध हो, यो अक्षम्य अपराध हो सभामुख महोदय। हाम्रो इमान धर्म मूल्य मान्यता नैतिकता कतातर्फ जाँदैछ? एक महिनासम्म यसरी मानव यसरी आम नागरिकको रगतमाथि भ्रष्टाचार र अपराध भइरहँदा हाम्रो सरकार किन संवेदनशील भइरहेको छैन? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, हामीले प्रतिवेदन बनाउनको लागि मात्र छानबिन समिति गठन गर्ने कि कारवाही पनि कारवाहीको प्रक्रिया समेत अगाडि बढाउने? सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयले यो कारवाही प्रक्रिया कहाँ पुर्याएको छ यो सम्पूर्ण गरिमामय यो गरिमामय सदनलाई जानकारी हुने गरिकन यो कारवाहीको अवस्था जानकारी गराओस् भनेर म सभामुख महोदय मार्फत माग गर्दछु। यो नेपाल रेड क्रसमाथिको छानबिन 18 छानबिन गर्न नपरोस्, 17 प्रतिवेदनमाथि कारवाही प्रक्रिया सुरु गरियोस्। सभामुख महोदय, वैशाख 16 गठन भएको छानबिन समितिले छानबिन गरेपछि प्रतिवेदन पेश गरेको छ भनेर त्यो छानबिन समितिले महिला बालबालिका मन्त्रालय तथा समाज कल्याण परिषदलाई चिठी लेखेको छ, पत्र लेखिएको छ असार 5, यो पत्रको प्रतिलिपि मैले यहाँ देखाइरहेको छु। त्यसपछि असार 19 महिला बालबालिका मन्त्रालयले चलानी नम्बर 645 पत्रमा प्रतिवेदनको प्रतिलिपि सहित समावेश गरेर स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई रेड क्रस सोसाइटीबाट भइरहेको आर्थिक तथा नीतिगत अनियमिततामाथि कारवाही गर्नु भनेर पत्र लेखिएको छ। यति मात्र होइन सभामुख महोदय, श्रावणको 3 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत ध्यान आकर्षण भएर समाज कल्याण परिषदलाई नेपाल रेड क्रस सोसाइटीले गरिरहेको अनियमिततामाथि कारवाही गर्नु छानबिन गर्नु भनेर पत्र लेखिएको छ। डाक्टर तोसिमा कार्की, समय 5 मिनट, त्यसपछि माननीय रामकृष्ण यादव। सम्माननीय सभामुख महोदय, आज निकै संवेदनशील र खेदजनक विषय उठाउँदैछु। सन् 1964 नेपाल रेड क्रस सोसाइटीलाई अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीले सम्बद्धता दिएपछि विगत 60 देशैभरि रगत सञ्चालन र वितरणमा सक्रिय भइरहेको छ। तर समाज कल्याण परिषदमा रेड क्रस नेपाल रेड क्रस सोसाइटी विरुद्ध थुप्रै उजुरीहरू परेपछि परिषदले एउटा छानबिन समिति गठन गरेर वैशाख 16 छानबिन सुरु गरेको छ र त्यसले प्रतिवेदन पनि बुझाइसकेको छ, जस अनुरूप नेपाल रेड क्रसमा रगत सङ्कलनदेखि भण्डारणसम्म अनियमितता देखिएको छ, मापदण्ड पुरा नगरिएको र रगत जुन उपलब्ध गराइन्छ त्यो कम गुणस्तरको रहेको भन्ने कुराहरू देखाइएको छ, साथसाथै उपकरणहरू पनि जोखिमयुक्त प्रयोग भएको भनेर प्रतिवेदनहरूले देखाएका छन्। 1-2 मात्र होइन सभामुख महोदय, 17 छानबिन भएको छ, 17 प्रतिवेदनहरू आएका छन्। गुणस्तरको पाटो एकातर्फ छ भने पदाधिकारीहरू त्यहाँका पदाधिकारीहरू भ्रष्टाचारको काण्डमा संलग्न भएको अवैधानिक कार्य समिति रहेको र अवैधानिक तरिकाले भ्रष्टाचार गरेर नियम विपरीत वस्तुहरू खरिद गरिने गरेको पनि किटान भएको छ। व्यक्तिगत स्वार्थको लागि सीमित व्यक्तिहरूले संस्थाको स्रोत समेत दोहन गरेको कुराहरूका समाचार व्याप्त छन्। भक्तपुरमा जग्गा खरिद गर्दा र रक्त सञ्चार भवन निर्माण गर्दा सिन्डिकेट गरेर व्यापक अनियमितता भएको भनिएको छ र साथै भक्तपुरको जग्गा खरिदमा 2,09,58,892 भ्रष्टाचार भएको भनेर प्रतिवेदनले किटान गरेको छ। रक्त सञ्चार सेवाको लागि आवश्यक पर्ने ब्लड ब्यागको लागि खरिद प्रक्रिया छलेर टेन्डर अवार्ड गरिएको संस्थाबाट त्यो ब्लड ब्याग खरिद नगरेर टेन्डर डिस्क्वालिफाई गरिएको संस्थाबाट जिल्ला शाखा मार्फत तोकिएको भन्दा बढी मूल्यमा खरिद गरेर यस्तो भ्रष्टाचार गरिएको पनि प्रतिवेदनमा रहेको कुरा उल्लेख भएको छ। सभामुख महोदय, कोही बिरामी हुँदा, कहीँ दुर्घटना हुँदा, शल्यक्रिया गर्नुपर्दा, कहीँ पनि रगत आवश्यक पर्दा सबैको दिमागमा पहिलो नाम आउँछ नेपाल रेड क्रस सोसाइटी।
नेपाल रेड क्रस सोसाइटीले रगत सङ्कलन गर्दै गर्दा आम नागरिकले आफ्नो शरीरको रगतसम्म कसैको ज्यान जोगाउनको लागि काम लाग्ला भनेर नेपाल रेड क्रस सोसाइटीलाई एउटा प्रश्न समेत नगरिकन पूर्ण विश्वास गरेर रगत दान दिन्छन्। तर त्यो रगत कहाँ जान्छ, कसले प्रयोग गर्छ, खेर जान्छ कि साँच्चै बिरामीले पाउँछन्सम्मको प्रश्न नागरिकले गर्दैनन्। यतिसम्मको जनविश्वास बोकेको यो मानवीय संस्था नै यसरी भ्रष्टाचारमा चुर्लुम्मा डुबेको समाचारहरू आइराख्दा निकै दुःख लागेको छ सभामुख महोदय। यो मानवीय संस्थामाथि यसरी भ्रष्टाचारको विषय उठान गर्नुपर्दा निकै खेद महसुस गरिरहेको छु। रक्तदान जीवनदान हो भने सभामुख महोदय, रगतमाथिको अपराध, रगतमाथिको भ्रष्टाचारलाई हामी के भन्ने? यो मानव जनस्वास्थ्यमाथिको ठुलो अपराध हो, यो अक्षम्य अपराध हो सभामुख महोदय। हाम्रो इमान, धर्म, मूल्य, मान्यता, नैतिकता कतातर्फ जाँदैछ सभामुख महोदय? वैशाख 16 गते गठन भएको छानबिन समितिले छानबिन गरेपछि प्रतिवेदन पेश गरेको छ भनेर त्यो छानबिन समितिले महिला बालबालिका मन्त्रालय तथा समाज कल्याण परिषदलाई चिठी लेखेको छ, पत्र लेखिएको छ असार 5 गते। यो पत्रको प्रतिलिपि मैले यहाँ देखाइरहेको छु। त्यसपछि असार 19 गते महिला बालबालिका मन्त्रालयले चलानी नम्बर 645 को पत्रमा प्रतिवेदनको प्रतिलिपि सहित समावेश गरेर स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई रेड क्रस सोसाइटीबाट भइरहेको आर्थिक तथा नीतिगत अनियमिततामाथि कारवाही गर्नु भनेर पत्र लेखिएको छ। यति मात्र होइन सभामुख महोदय, श्रावणको 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत ध्यान आकर्षण भएर समाज कल्याण परिषदलाई नेपाल रेड क्रस सोसाइटीले गरिरहेको अनियमिततामाथि कारवाही गर्नु, छानबिन गर्नु भनेर पत्र लेखिएको छ। स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई पत्र लेखेको 1 महिना भयो सभामुख महोदय, असार 19 गतेको पत्र छ, आज श्रावण 20 गते। 1 महिनासम्म यसरी मानव, यसरी आम नागरिकको रगतमाथि भ्रष्टाचार र अपराध भइरहँदा हाम्रो सरकार किन संवेदनशील भइरहेको छैन? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, हामीले प्रतिवेदन बनाउनको लागि मात्र छानबिन समिति गठन गर्ने कि कारवाहीको प्रक्रिया समेत अगाडि बढाउने? सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयले यो कारवाही प्रक्रिया कहाँ पुर्याएको छ, यो सम्पूर्ण गरिमामय सदनलाई जानकारी हुने गरिकन यो कारवाहीको अवस्था जानकारी गराओस् भनेर म सभामुख महोदय मार्फत माग गर्दछु। साथै यो कारवाही प्रक्रियामा कति पनि दया नदेखाउन हुनको लागि पनि अनुरोध गर्न गर्दछु, किनभने यो आम नागरिकको स्वास्थ्यमाथिको खेलबाड हो, यो अपराध हो, यो अक्षम्य छ। साथै म यही संसदमा अर्को एउटा अनुरोध गर्न चाहन्छु, आम नागरिकहरूले समयमा रगत पाइरहेका हुँदैनन्। रगत जब आवश्यक पर्छ तब हार गुहार गरेर सामाजिक सञ्जाल मार्फत युवाहरूले चलाइरहेको फेसबुक ग्रुपहरू जस्तै रुटिन अफ नेपाल बन्द, मेन्स रुम रिलोडेड, वुमेन रुम रिलोडेड, दारी ग्याङ, यस्ता सामाजिक सञ्जालहरूलाई हामीले धन्यवाद दिनुपर्छ, जहाँ हार गुहार गरेर रगत कहाँ उपलब्ध हुन्छ, ब्लड ब्याङ्कको खोजी र ब्लड डोनरको खोजीमा उहाँहरूले साथ दिइराख्नु भएको छ। यो काम त नेपाल सरकारले गर्नुपर्ने होइन र सभामुख महोदय? तसर्थ म अनुरोध गर्न चाहन्छु, नेपालभरिका आम नागरिकहरूको ब्लड ग्रुपको डाटा सङ्कलन गर्ने प्रणाली विकास गरियोस् र साथसाथै मैले सकाइहालेँ सभामुख महोदय, र साथसाथै नेपालभरिको ब्लड ब्याङ्कहरूमा कहिले कुन ब्लड ग्रुप, कुन ब्लड चाहिँ कलेक्सन भइरहेको छ, कति उपलब्ध छ, त्यसको डाटा चाहिँ आम नागरिकले हेर्न पाउने गरी प्रणाली विकास गरियोस्, साथसाथै अस्पतालहरूसँग ब्याङ्क ब्लडले समन्वय गरेर समयमै आवश्यकता अनुसार आपूर्ति गर्ने व्यवस्था मिलाइयोस् भनेर अनुरोध गर्न चाहन्छु। यो नेपाल रेड क्रसमाथिको छानबिन 18 छानबिन गर्न नपरोस्, 17 प्रतिवेदनमाथि कारवाही प्रक्रिया सुरु गरियोस्। धन्यवाद।